यो चाहिँ 75 मेगावाटको रिखु वानको स्विच वाट यता माथि पावर हाउस, र हामी पावर हाउसतिर जान्छौँ रिखु वानको पावर हाउस। टर्बाइन टायर भइसकेको छ यतातिर, टर्बाइन हो यो, पानीले घुमाएपछि यो घुमेर बत्ती निस्किने तारहरू यस्तरी राख्नु छ, प्यानलहरू यस्तरी राख्नु छ, यो फिनिसिङ रङ रोगन गर्न अझै बाँकी छ यतातिर। यो चाहिँ मार्गो खोला हो, त्यहाँ भित्रभित्र लग्यो उता टुलको ड्याममा लगेछ। सुजवार हुन्छ उतै बाटो बाटो जान्छ, काम भइरहेछ धमाधम, यहाँ फिटिङ गर्ने यताउति। यो चाहिँ ट्रान्सफर्मर, त्यो ठुलो ट्रान्सफर्मर छ, यहाँ काम गर्दैछन् टुलेहरूले, काम भइरहेको छ यता बनाउने काम। त्यो एउटा ट्रान्सफर्मर यता छ, त्यो चाहिँ 75 मेगावाटको रिखु वानको स्विच वाट यता माथि पावर हाउस। एउटा ट्रान्सफर्मर तलको बिग्रेर यहाँ लगेको छ, यहाँ चाहिँ ल्याएको छ, यहाँ स्विच वाट हामी पावर हाउसतिर जान्छौँ, लिक्विड वानको पावर हाउसको। टोलीहरू काम गर्दै रहेछन् त अझै, लिखु वानको पावर हाउस यता। यता चाहिँ पावर हाउस, अब भित्र हेरौँ, पावर हाउसभित्र फिटिङ काम भइरहेको छ। नमस्ते, पुरा फिटिङ भइरहेको छ, क्या टर्बाइन टायर भइसकेको छ यतातिर, बनाउने काम भइरहेको छ, सब सामानहरू राखिसकेको छ। भित्र पनि जाने यही हो, यो भित्र यस्तो छ, भित्रको काम फिटिङ भइरहेको छ यता टर्बाइनको भित्री भाग, बाहिर भित्र नै राम्रो
रिलिङ हाल्न बाँकी रहेछ नि तलै जाने र भित्रबाट अब गेट खोल्ने चाहिँ यही हो केपल मिसिनको यता पनि काम गरिरहनु पर्छ मिस्त्रीहरू यहाँभित्र घुम्ने मिसिन त्यो तारहरू पुरै प्यानलहरू राखेको छ तारहरू यहीँभित्र यो धरवान घुम्ने धरवान हो यो यहाँ मुनि घुम्ने होला फिट गर्दैछ नि तल त अँध्यारो छ यहाँभित्र पङ्खा त्यहीभित्र छ त्यो पानीले घुमाएपछि यो घुमेर बत्ती निस्किने एउटा भ्यो तिन त छ यता पनि छ के हो के पाइपहरू यस्तो छ यो एउटा पाइप यो छ के राखेछ यस्तो यस्तो फेरि तारहरू यस्तरी राखेको छ यहाँ चाहिँ उड्याएर गर्छ एउटा यो भित्र पनि पुरै के हो के यहाँ यो फिटिङ हुन गर्न बाँकी छ बन्दै बाँकी छ यहाँ यहाँदेखि माथिल्लो तलामा जाऊँ है तल जाम है यता झरम माथि उसको 75 मेगावाटको यो चाहिँ पावर हाउस तयार हुँदैछ लाइन पनि हालेर प्यानलहरू यस्तरी राखेको छ दुवै प्यानलै प्यानल राखेको छ प्यानल भोट पुरै एकानी छ यहाँ नि पुरै छ काम गरेर आउँदैछ गर्ने काम भइरहेको छ करेन्ट गर्ने भनेर कताउने कताहरू Thank you.
दिन काम गर्नु भएको हजुर ए के बोलै के भन्छ कुरा यहाँ माथिल्लो तलामा जाम है माथिल्लो तला जाने रेलिङ हाल्नु भएको छ दुईवटा तयार भइसकेछ एउटा यहाँ फिटिङ गर्नु बाँकी छ तिनीहरू पनि फिटिङ भइरहेको छ बाहिर सिन हेरौँ यहाँ चाहिँ स्विच बोर्ड यहाँ त अँध्यारो छ डर लाग्दो रहेछ अरे यता त्यहाँ यो त तलैसम्म लाने रहेछ नि अनि यहाँबाट झरौँ है यहाँ त डर लाग्दो छ हेर नजाउँ यता त यहाँ त डर लाग्दो छ चिप्ल्यो भने चिप्ले रेलिङ छैन रेलिङ चलाइरहनु यहाँ आइसक्यो मलाई त डर लाग्यो त्यस्तो छ यार डर लाग्यो त्यो नचिप्लिन रहेछ क्या फिनिसिङ रङ रोगन गर्न अझै बाँकी छ यतातिर अरू कामहरू भइरहेको छ टायर लाउने काम यतातिर हालिसकेछ भने यता टायर हाल्नु बाँकी छ पनि टायर हाल्नु बाँकी छ तिन सय कति भयो अरे जाम पाउरा सुनि हुने रहेछ दियो यो चाहिँ मार्मु खोला हो यो पानी पनि यसै यही डेमा मिसाएको छ भित्रभित्र सुरुङ बनाएर त्यहाँ भित्रभित्र लग्यो उता सुनको डेममा लगेछ यहाँ
बाटो भित्रबाट पानी जान्छ, पानी तिरेर पुरै पानी भित्र टनेलमा हालेको छ, सुरुभित्र यता सुरु सुक्खा छ, पुरा बगर मात्रै छ त्यहाँनिर पानी चाहिँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको लागि भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला, बाई।